नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। आज म तपाईहरुकै चाहना अनुसार, तपाईकै आग्रह अनुसार शिक्षक पेशागत विकासको विगतदेखि वर्तमानसम्म भएका प्रयासहरूको बारेमा एउटा वस्तुगत सेट लिएर आएको छु र आजको सामग्री शिक्षक सेवा आयोग खुला तथा आन्तरिक प्रतिस्पर्धाको लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आजको पहिलो प्रश्न छ, शिक्षक तालिम प्रक्रियाको पहिलो चरण कुन हो? अप्सनहरु हेर्नुहोला। कमा तालिमको लागि योजना, खमा तालिम आवश्यकताको पहिचान, गमा तालिमको लागि तथ्याङ्क सङ्कलन र घमा तालिमको तयारी। शिक्षक तालिम प्रक्रियाको पहिलो चरण कुन हो? हो साथीहरु, यसको सही आन्सर हो। तपाईले पनि पक्कै पनि यसको आन्सर पहिचान गरिसक्नु भएको छ। तालिम आवश्यकताको पहिचान हो। सबैभन्दा पहिला तालिम आवश्यकताको पहिचान गरिन्छ, त्यस पश्चात मात्र अरु चरणहरु, अरु प्रक्रियाहरु थालिन्छ। प्रश्न नम्बर 2 मा छ, शिक्षक तालिमको प्रमुख उद्देश्य के हो? कमा शिक्षकको पेशागत वृत्ति विकास गर्नु, शिक्षकलाई नयाँ प्रविधिको ज्ञान दिनु, गमा विद्यार्थीको सिकाइ उपलब्धिमा अभिवृद्धि गर्नु र घमा शिक्षकलाई आफ्नो पेशाप्रति जिम्मेवार बनाउनु। शिक्षक तालिमको प्रमुख ध्येय के हो त भन्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धिमा अपेक्षित सुधार गर्नु हो। यसकारणले शिक्षकको कार्यकुशलता, कार्यदक्षता वृद्धि गरे पनि आखिर त्यसको गन्तव्य, त्यसको मुख्य उद्देश्य भनेकै विद्यार्थीको शैक्षिक उपलब्धिलाई, उनीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्नु हो। अर्को प्रश्न छ, शिक्षक तालिमको प्रमुख उद्देश्य के हो? यो चाहिँ मैले तपाईलाई भनिसके, यो क्वेशन दोहोरिएछ। अर्को प्रश्न छ, शिक्षक तालिमको सम्बन्धमा तलको कुन भनाइ सही छैन? हेर्नु होला, कुन भनाइ सही छैन? तालिम शिक्षकको ज्ञान सिप तथा प्रवृत्तिमा परिवर्तन ल्याउने प्रविधि हो। खमा तालिमले शिक्षकको कार्यक्षमता र दक्षतामा सुधार गर्नुपर्छ। गमा तालिम शिक्षक पेशागत विकासको एउटा महत्त्वपूर्ण साधन हो। र घमा तालिमले शैक्षिक गुणस्तरलाई सुनिश्चित गर्छ। शिक्षक तालिमको सम्बन्धमा देखाएका मध्ये कुन भनाइ सही छैन? हो, तपाईले हेर्नु होला, यसको सही आन्सर कुन हुन्छ तपाईले पक्कै पनि सोचिसक्नु भएको छ। यसको सही आन्सर हो तालिमले शैक्षिक गुणस्तरलाई सुनिश्चित गर्छ भन्ने कुरा यो चाहिँ सही छैन, किनकि तालिम लिँदैमा, तालिम सञ्चालन गर्दैमा शैक्षिक गुणस्तर सुनिश्चितै हुन्छ भन्नु छैन। हाम्रो देशमा पनि धेरै तालिम सञ्चालन भए तापनि शैक्षिक गुणस्तर अपेक्षित रूपमा सुधार हुन सकेको छैन। यसकारणले यो चाहिँ सही हुँदैन साथीहरु। अर्को प्रश्न छ, शिक्षकलाई तालिमको लागि सिफारिस र छनौट कसले गर्ने व्यवस्था छ? यिनी महत्त्वपूर्ण छ। कमा सिफारिस बिनीले, छनौट प्रहले, खमा छनौट बिनीले, सिफारिस विव्यासले, गमा छनौट विव्यासले, सिफारिस बिनीले र घमा सिफारिस बिनीले, छनौट तालिम केन्द्रले। देखाएका मध्ये कुन सही हो अथवा के व्यवस्था छ त भन्नु होला भने यसको सही आन्सर हो छनौट। शिक्षकको लागि तालिमको लागि छनौट गर्ने विद्यालय व्यवस्थापन समितिले हो र सिफारिस गर्ने बिनीले हो। यही नै आन्सर सही हो साथीहरु। अर्को प्रश्न छ, शिक्षक पेशागत विकास प्रारूप 2072 मा शिक्षक पेशागत विकास कार्यक्रमलाई कति भागमा विभाजन गरिएको छ? यो महत्त्वपूर्ण छ। 2, खमा 3, गमा 4, घमा 5। कति भागमा विभाजन गरिएको छ त? शिक्षक पेशागत विकास प्रारूप 2072 मा शिक्षक पेशागत विकास कार्यक्रमलाई भनेको छ है साथीहरु, याद गर्नु होला। यो तपाई एकदमै प्रश्न राम्रोसँग हेर्नुपर्छ। कार्यक्रमलाई यो चाहिँ 3 भागमा बाँडिएको छ साथीहरु। कार्यक्रमलाई भने तालिमको चरण भन्यो भने 2 भागमा हो साथीहरु। शिक्षक पेशागत विकास प्रारूप 2072 मा शिक्षक पेशागत विकास कार्यक्रम मध्ये तलको कुन हो? हेर्नु है, शिक्षक पेशागत विकास प्रारूप 2072 मा शिक्षक पेशागत विकास कार्यक्रम मध्ये तलको कुन हो त? कमा प्रमाणीकरण तालिम, खमा सो प्रयत्नमा आधारित सिकाइ, गमा अनुभव आदान प्रदानका कार्यक्रम र घमा माथिका सबै।
शिक्षक पेशागत विकास प्रारूप 2072 मा शिक्षक पेशागत विकास कार्यक्रम छ। मैले तपाईलाई 3 चरणको छ भनेको छु। त्यसमा कुन हो भन्नु होला भने साथीहरु यसको तीनवटा माथिका सबै हुन् है, माथिका सबै हुन्। अर्को प्रश्न छ शिक्षक पेशागत विकास प्रारूप 2072 मा शिक्षक तालिमका सम्बन्धमा तलको कुन किसिमलाई उल्लेख गरिएको छैन? कुन किसिमलाई, कुन प्रकारलाई उल्लेख गरिएको छैन त प्रारूपमा? मा प्रमाणीकरण तालिम, खमा पुनर्ताजगी तालिम, गमा स्थानीय आवश्यकतामा आधारित मोड्युल तालिम र घमा मागमा आधारित तालिम। साथीहरु यो महत्त्वपूर्ण हुन सक्छ तपाईहरुको लागि। तपाईले शिक्षक पेशागत विकास प्रारूपको मैले एक दिन छुट्टै त्यसको विस्तृतमा एउटा छुट्टै भिडियो पनि बनाउने छु। साथीहरु यसको कुन किसिमलाई कुन प्रकारलाई उल्लेख गरिएको छैन त भन्नु होला भने यो मागमा आधारित तालिम भन्ने चाहिँ छैन है। यसमा प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम भन्ने छ। मागमा आधारित तालिम भनेर त्यसमा स्पष्ट रूपमा उल्लेख गरेको छैन साथीहरु। यो तपाईले हेर्न सक्नुहुन्छ। अर्को प्रश्न छ नेपालमा शिक्षक तालिमको सुरुवात गर्ने निकाय तलका मध्ये कुन हो? हेर्नुस् है, सुरुवात गर्ने निकाय कुन हो त? शिक्षक प्रशिक्षण केन्द्र, कलेज अफ एजुकेसन, आधार शिक्षक शिक्षण केन्द्र, नर्मल शिक्षक शिक्षण केन्द्र। नेपालमा शिक्षक तालिमको सुरुवात गर्ने पहिलो निकाय हैन, सुरुवात गर्ने निकाय भनौं यो कुन हो त भन्नु होला भने यो आधार शिक्षक शिक्षण केन्द्र जुन 2004 मा स्थापना भएको थियो ताचालमा, यही नै हो नेपालमा शिक्षक तालिमको सुरुवात गर्ने पहिलो चाहिँ केन्द्र अथवा निकाय भनौं आधार शिक्षक शिक्षण केन्द्र 2004। अर्को प्रश्न छ नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको हो? अत्यन्तै महत्त्वपूर्ण साथीहरु। कहिलेदेखि भएको हो त सुरुवात? विश्व 2003, विश्व 2004, विश्व 2005, विश्व 2006 है। नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात अघि कार्यक्रम सञ्चालन भनेको है साथीहरु। यसमा तालिम सुरुवात हो। यसको सही आन्सर हो विश्व 2006 हो साथीहरु। आधार शिक्षक शिक्षण केन्द्र 2004 मा स्थापना भए पनि त्यहाँबाट तालिमको सुरुवात गरेको भनेको 2006 बाट हो। याद गर्नु होला। जुन निकाय त आधार शिक्षक शिक्षण केन्द्रै हो र त्यसले स्थापना 2004 मा भए तापनि त्यहाँबाट कार्यक्रम सुरु भएको, तालिम सुरु गरेको भनेको विश्व 2006 देखि हो। यस्तो प्रश्नहरु हामीले ख्याल गर्नुपर्छ। अर्को प्रश्न छ राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भयो? अप्सनहरु हेर्नु होला। कमा विश्व 2011 2-10, खमा विश्व 2011 4-24, गमा विश्व 2011 5-24, घमा विश्व 2013 5-24। राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना जुन आधार शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण गरियो। यसको मुख्य उद्देश्य प्राथमिक शिक्षकहरूलाई तालिम दिने थियो। प्राथमिक शिक्षकलाई तालिम दिने उद्देश्य थियो र यसको स्थापना भनेको 2011 विक्रम सम्वत 2011 हैन भाद्र 24 गते भएको हो। याद गर्नु होला। घुम्ती शिक्षक तालिम सुरुवात कुनले गरेको हो? तपाईलाई मैले यसको आन्सर देखाइसकेको छु साथीहरु। यो स्लाइडमा हेर्न सक्नुहुन्छ। घुम्ती शिक्षकको शिक्षक तालिम सुरुवात कुनले गरेको भन्दाखेरि यो चाहिँ नर्मल स्कुल शिक्षण केन्द्रले हो साथीहरु। नर्मल स्कुल शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? हेर्नु त अप्सनहरु छन्। कमा विश्व 2011, खमा विश्व 2012, गमा विश्व 2013 र घमा विश्व 2014। नर्मल स्कुलबाट घुम्ती शिक्षक तालिम सञ्चालन भएको हो। घुम शिक्षक तालिम सञ्चालन गरेको नर्मल स्कुलले हो भने यो नर्मल स्कुलको स्थापना कहिले भएको त भन्नु होला भने विश्व 2013 मा भएको हो है। विक्रम सम्वत 2013। त्यसैगरी अर्को प्रश्न छ। अर्को प्रश्न छ उपत्यका बाहिरका कति स्थानमा घुम्ती तालिम केन्द्र स्थापना भएको थियो? तपाईलाई मैले भनिसकेको छु घुम्ती शिक्षक तालिम केन्द्र स्थापना गरेको नर्मल स्कुल नर्मल शिक्षक तालिम केन्द्रले हो हैन। भने उपत्यका बाहिर कति स्थानमा घुम्ती तालिम केन्द्र स्थापना भएको थियो त? अप्सन हेर्नु होला। कमा 2, खमा 3, गमा 4 र घमा 5।
कति स्थानमा सुरु भएको थियो घुमुवा शिक्षक हैन घुम्ती शिक्षक तालिम केन्द्र भन्नु होला भने उपत्यका भन्दा बाहिर 3 स्थानमा भएको थियो। तलका मध्ये कुन स्थानमा घुम्ती तालिम केन्द्र स्थापना भएको थिएन हेर्नु है कुन स्थान हैन त घुम्ती तालिम केन्द्र स्थापना नभएको कमा धरान खमा धनकुटा गमा नेपालगञ्ज र घमा वीरगञ्ज दिएका मध्ये कुनमा हैन कुन स्थानमा हैन त यो घुम्ती तालिम केन्द्र स्थापना भएको भन्नु होला भने यो चाहिँ धनकुटामा होइन है धरान नेपालगञ्ज र वीरगञ्जमा हो धनकुटामा होइन। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो हेर्नु त कमा 2013 5/24 खमा 2013 4/24 गमा 2014 5/24 र घमा 2014 4/24 कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो त कहिले भएको थियो त भन्नु होला भने यो चाहिँ 2013 5/24 मा भएको थियो। यो पनि महत्त्वपूर्ण छ तपाईहरुको लागि। अर्को प्रश्न छ कलेज अफ एजुकेसनबाट कति वर्षे बीएड कार्यक्रम सञ्चालन भएको थियो अप्सनहरु छन् 2 3 र 4 वर्षे खमा 1 3 र 4 वर्षे घमा 1 2 र 3 वर्षे र घमा 2 र 3 वर्षे कलेज अफ एजुकेसनबाट कति वर्षे बीएड कार्यक्रम सञ्चालन भएको थियो त भन्नु होला भने यो 1 वर्ष 3 वर्ष र 4 वर्ष हो। याद गर्नुहोस् तपाईहरुलाई 1 3 र 4 वर्ष। प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना कहिले भएको हो 2022 2023 2024 र 2025 जुन शिक्षा मन्त्रालय अन्तर्गत प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना भएको 2023 मा हो। कहिलेदेखि शिक्षक तालिमलाई अनिवार्य बनाइयो कहिलेदेखि शिक्षक हुनको लागि तालिम अनिवार्य गरियो त भन्दाखेरि अप्सन छन् कमा 20 2028 खमा 20 2048 गमा 20 2058 र घमा 20 2063 शिक्षक बन्नको लागि तालिम कहिलेदेखि अनिवार्य गरियो त भन्नु होला भने यो चाहिँ हो विक्रम सम्वत 2028 देखि तालिमलाई अनिवार्य गराइएको हो। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कहिले सुरु भएको हो इक्वल एक्सेस अफ वुमेन टु एजुकेसन प्रोग्राम भन्ने जुन कार्यक्रम सुरु भयो यो कहिले सुरु भएको हो त अप्सन हेर्नु त 20 2027 20 2028 20 2029 र 20 2030 शिक्षामा महिलाहरूका लागि समान अवसर भन्ने कार्यक्रम भन्ने कहिले सुरु भएको थियो भन्नु होला भने साथीहरु शिक्षामा महिलाहरूको लागि समान अवसर भन्ने जुन कार्यक्रम इक्वल एक्सेस अफ वुमेन टु एजुकेसन भन्ने यो कार्यक्रम भनेको 2020 2027 मा सुरु भएको हो। 20 2027 मा शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बढुवा प्रमाणीकरणमा शिक्षक पेशागत तालिम बापत कति अंक दिने प्रावधान छ जुन प्रमाणीकरण तालिममा जुन तपाईको शिक्षक पेशागत तालिम बापत जुन शिक्षकको कार्य सम्पादन आधारमा बढुवा हुन्छ शिक्षा जुन शिक्षक सेवा ऐन नियमावलीमा व्यवस्था गरेको छ कति अंक दिने व्यवस्था छ त प्रावधान छ त भन्नु अप्सनहरु छन् 2 हो कि 3 हो कि 5 हो कि 10 हो। शिक्षकको कार्य सम्पादनका आधारमा बढुवा गर्दा प्रमाणीकरण तालिम टिपिडी बापत हैन कति अंक दिने प्रावधान छ त भन्नु होला भने यो चाहिँ हो 3 अंक हो। प्रथम श्रेणीलाई 3 द्वितीय श्रेणीलाई 2 र श्रेणी नतोकी तेस्रो श्रेणीलाई 3 भनेर यस्तो व्यवस्था गरेको छ शिक्षक सेवा आयोग नियमावली 2057 मा। रेडियोबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण कहिले भयो अप्सनहरु हेर्नु 20 2035 5/24 20 2036 5/24 20 2037 5/4 सरी 24 भने चाहिँ मैले 4 साथीहरु हो हैन 20 2035 5/4 36 5/4 37 5/4 र 38 5/4 कहिलेबाट हो त रेडियोबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण भएको भन्नु होला भने 37 5/4 मा हो। 37 भदौ 4 गतेबाट रेडियोबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण भएको हो।
स्रोत केन्द्र मार्फत तालिमको सुरुवात कुनले गरेको हो? दिएका मध्ये स्रोत केन्द्र मार्फत तालिमको सुरुवात गर्ने पहिलो चाहिँ जुन कार्यक्रम अथवा परियोजना कुन थियो त हेर्नु त, कमा सेती परियोजना, खमा प्राथमिक शिक्षा परियोजना, गमा बीपीईपी र घमा विज्ञान शिक्षा परियोजना। स्रोत केन्द्र मार्फत तालिमको सुरुवात गर्ने दिएको मध्ये कुन परियोजनाले हो त यसको जुन यस्तो कार्यक्रम ल्याएको भन्नु होला भने यो चाहिँ सेती परियोजनाले हो। सेती परियोजना, सेती प्रोजेक्टले। अर्को प्रश्न छ, शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो? शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो त? शैक्षिक जनशक्ति विकास परिषदबाट कमा 2072-11-3, अप्सन खमा 2072-12-3, गमा 2071-12-3 र घमा 2071-11-3। शिक्षक सक्षमताको प्रारूप 2072 चैत्र 3 गते पारित भएको हो। एसएसआरपी ले शिक्षक तालिमलाई कति भागमा विभाजन गरेको छ अथवा थियो? 2, 3, 4, 5। एसएसआरपी विद्यालय क्षेत्र सुधार योजनाले शिक्षक तालिमलाई कति भागमा विभाजन गरेको थियो त भन्नु होला भने यो 3 भागमा गरेको थियो। अनि एसएसआरपी ले सम्पूर्ण शिक्षकलाई कति वर्षभित्र कति दिन बराबरको तालिम दिने लक्ष्य राखेको थियो? 3 वर्षभित्र 30 दिन बराबरको, खमा 5 वर्षभित्र 30 दिन बराबरको, गमा 3 वर्षभित्र 45 दिन बराबरको र घमा 5 वर्षभित्र 45 दिन बराबरको। एसएसआरपी ले सम्पूर्ण शिक्षकलाई कति वर्षभित्र अनिवार्य कति दिन बराबरको तालिम दिने लक्ष्य राखेको थियो त भन्नु होला भने 5 वर्षभित्र 30 दिन बराबरको। र यसमा जम्मा 3वटा भाग भनेको छु, मैले तपाईलाई अगाडि नै भनिसकेँ। 5 वर्षभित्र 30 दिन बराबरको 10 दिनको आधारमा है साथीहरु, 10 दिनको आधारमा। शिक्षक शिक्षण आयोजना कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? विश्व 2001 देखि 2009 हो कि? यो चाहिँ तपाईको विषय हैन साथीहरु, सन हो यो, माफ गर्नु होला। सन 2001 देखि सन 2009 हो कि? सन 2001 देखि सन 2010 हो कि? सन 2002 देखि सन 2009 हो कि? सन 2002 देखि सन 2010 हो। शिक्षक शिक्षण आयोजना कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भन्नु होला भने सन 2002 देखि सन 2009 सम्म हो। यहाँ माफ गर्नु, यो विकिरण सम्बन्ध भएछ यही बेलामा, सन हो। शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकासका उद्देश्यहरू कतिवटा छन्? 3, 4, 5, 6। शिक्षक पेशागत विकास प्रारूपमा शिक्षक पेशागत विकासका उद्देश्यहरू कतिवटा छन् त भन्नु होला भने 3वटा छन् है, याद रहोस् तपाईलाई, 3वटा छन्। त्यसैगरी अर्को प्रश्न छ, शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकासका आधारहरू कतिवटा छन्? आधारहरू है कि अघि हामीले उद्देश्यहरू भन्यौं, आधारहरू 4, 5, 6, 7 कतिवटा छन् त आधारहरू? हो, यसका आधारहरू 6वटा तोकिएको छ। शिक्षक पेशागत विकास प्रारूप 2072 मा तपाईले हेर्नुभयो भने पाउनुहुनेछ, 6वटा आधारहरू छन् त्यहाँ। अर्को प्रश्न छ, शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक प्रमाणीकरण तालिमलाई कति चरणमा विभाजन गरिएको छ? प्रमाणीकरण तालिमलाई कति चरणमा विभाजन गरिएको छ त? 2, 3, 4, 5। हामीले भनिसक्यौं अघि एसएसआरपी ले 3 चरणमा भनेको थियौं भने शिक्षक पेशागत विकास प्रारूप 72 ले जम्मा 2 चरणमा विभाजन गरेको छ हैन। यो पनि 30 दिनको हुन्छ, 2 चरणमा छ। अनि शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक प्रमाणीकरण तालिमको पहिलो चरणको पहिलो खण्डलाई कति दिनमा दिनुहुनेको छ? हेर्नुस् है, यसमा 2 चरण हुन्छ मुख्यतया, र पहिलो खण्डको पहिलो चरणको हैन, पहिलो चरणको पहिलो खण्डमा कति दिन बराबरको हुन्छ त भन्नु होला भने यो चाहिँ फेस टु फेस अथवा तालिम केन्द्रमा आधारित 5, 7, 10, 15 कति दिनको हुन्छ त यो हैन? 2 चरण हुन्छ हामीले भनिसक्यौं। त्यसमा 2 चरण मध्ये खण्ड हैन, पहिलो चरणको पहिलो खण्ड र दोस्रो खण्ड हुन्छ हैन। यसरी 2टा चरणमा 2-2टा खण्ड हुन्छन् र पहिलो खण्डको 10 दिनको हुन्छ र दोस्रो खण्डको 5 दिनको हुन्छ।
र पहिलो चरणमा पनि 2 खण्ड हुन्छ, दोस्रो चरणमा पनि 2 खण्ड हुन्छ। र पहिलो चरणको पहिलो खण्ड 10 दिनको, दोस्रो खण्ड 5 दिनको, दोस्रो चरणको पनि पहिलो खण्ड 10 दिनको, दोस्रो खण्ड 5 दिनको, यसरी 15-15 दिनको गरेर 30 दिनको हुन्छ। साथीहरू तपाईहरुलाई धन्यवाद छ। मले फेरि बाँकी रहेको जुन एक्सन रिसर्चसँग सम्बन्धित र अरु केही छुटेका कुराहरुको फेरि अर्को एपिसोडमा अर्को भाग लिएर आउनेछु भन्दै आजको सामग्रीबाट तपाईहरुबाट बिदा माग्ने अनुरोध माग्छु। धन्यवाद।